नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज शहीद दिवस। मुलुकको लागि ज्यान उत्सर्ग गर्ने वीरहरूको सम्झनामा विभिन्न कार्यक्रम गरिँदै शहीद परिवार पनि सरकारसँग असन्तुष्ट। 2079 साल जेठभित्र स्थानीय तहको चुनाव गर्ने सत्ता गठबन्धनको निर्णय। सरकारले आयोगसँग छलफल गरेर मिति घोषणा गर्ने एमालेद्वारा निर्णयको स्वागत। सुकुम्बासीको समस्या समाधान गर्न बनाइएका नीति र योजना अझै अलपत्र। आफ्नो उठीबास नलगाउन सुकुम्बासीहरूको अनुरोध। भारी हिमपात र तुफानका कारण अमेरिकाको पूर्वी तटीय क्षेत्र अस्तव्यस्त। विभिन्न 5 राज्यद्वारा आपतकाल घोषणा। अब समाचार विस्तारमा। आज माघ 16 अर्थात् शहीद दिवस। देशका लागि आफ्नो ज्यानको बलिदानी गर्ने सच्चा व्यक्तिहरूको सम्झनामा शहीद दिवस मनाइँदैछ। तर नेपालमा वास्तविक शहीदको मूल्याङ्कन हुन नसकिरहेको तितो यथार्थ रहेको छ। एक रिपोर्ट। लखन थापा मगर नेपालका पहिलो शहीद हुन्। तत्कालीन एकतन्त्रीय जहानिया राणा शासन विरुद्ध विद्रोह गरेका मगरलाई विक्रम सम्वत 1933 मा गोर्खा जिल्लाको मनकामना मन्दिर परिसरको रुखमा झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। त्यसपछि विक्रम सम्वत 1997 सालमा शुक्रराज शास्त्री, दशरथ चन्द ठाकुर, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले राणा शासन विरुद्धको नेपाली जनताको स्वतन्त्रता र अधिकार प्राप्तिको सङ्घर्षमा आफ्नो बलिदानी दिएका थिए। उनीहरू नेपालका सच्चा शहीद हुन्। काठमाडौँको इन्द्रचोकमा शुक्रराजले विक्रम सम्वत 1995 मङ्सिर 13 गते राणा शासकहरूको विरुद्ध भएको पहिलो आमसभामा एकजुट हुन आह्वान गरेपछि राजद्रोहको अभियोग लगाई उनलाई 1997 साल माघ 6 गते सर्वस्व हरणसहित फाँसीको सजाय सुनाइयो। विक्रम सम्वत 1997 साल माघ 10 गते राति टेकुको खरीको बोटमा झुन्ड्याएर उनलाई मारियो। देशको लागि मरेर गयो, देशबाट केही पाऊँ भनेर सोचेर चाहिँ मरेको जस्तो लाग्दैन। त्यस कारण हामीले पनि शुक्रराज परिवारको मान्छे भनेर केही पाऊँ भने मैले पनि सोचेको छैन। मुलुकको शहीदहरू, मुलुकको अग्र गमनको लागि, एउटा विकासको लागि, मुलुकको प्रजातान्त्रिक बाटोको लागि, मुलुकलाई आर्थिक रूपबाट सम्बोधन बनाउनलाई, कानुनी राज्य बनाउनलाई जुन चाहिँ उहाँहरूले लड्नुभयो त्यो चाहिँ फलोस् फुलोस् राम्रो होस्। दशरथ चन्द पनि शास्त्रीकै पछि लागेका कारण शहीद बन्न पुगे। तत्कालीन राणा सरकारले विक्रम सम्वत 1997 माघ 15 गते दशरथ चन्दलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दियो। चन्दसँगै गङ्गालाल श्रेष्ठ एउटै जेलको कोठामा परेका थिए। कलाकार समेत रहेका गङ्गालालले पनि राणा शासन विरोधी गतिविधिमा सक्रिय भएकै कारण शहीद बन्नु पर्यो। उनलाई विक्रम सम्वत 1997 साल माघ 15 गते दशरथ चन्दसँगै सेन्ट्रल जेलबाट घर छेउको बाटै लगी विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिइएको थियो। यसै गरी अर्का शहीद धर्मभक्त माथेमा पनि तत्कालीन प्रजा परिषदमा संलग्न भएर राणा विरोधी गतिविधिमा लागेका थिए। यही कसुरमा धर्मभक्तलाई विक्रम सम्वत 1997 माघ 13 गते सिफलमा फाँसी दिएको थियो। यिनै शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 16 मा शहीद दिवस मनाइँदै आइएको छ। पछिल्लो राजनीतिक परिवर्तनमा प्रजातन्त्र प्राप्ति र देशका लागि भन्दै 2046 साल 62-63 को जनआन्दोलनमा शहादत प्राप्त गरेका व्यक्ति पनि शहीद छन्। त्यति मात्र नभई विभिन्न राजनीतिक घटनाक्रममा मारिएकालाई पनि शहीद घोषणा गर्ने गरिएको छ। यस्ता नाम मात्रका शहीद घोषणाले देशका लागि आफ्नो ज्यानको आहुति गरेका शहीदहरूको भने अब मूल्याङ्कन भइरहेको छ। केही झगडा पनि छैन, केही पनि छैन। हामी चाहिँ देशको लागि एउटा शहीदहरूको बारेमा आज हामी बोल्दैछौँ, जसले आफूलाई समर्पित गरेर आफ्नो ज्यानै दिएर आफ्नो मृत्युवरण गरेर चाहिँ गइसक्नु हो। आज उहाँको बारेमा हामी छलफल गर्दैछौँ। उहाँमा कुनै स्वार्थ थिएन, केही चाहिँ झगडा थिएन, त्यति गुटबन्दीहरू पनि थिएन। आम नागरिकले पनि देश र जनताका लागि सङ्घर्ष गर्ने शहीदहरूलाई राज्यले भुलेको प्रति खेद व्यक्त गरेका छन्। अहिले मैले यसरी छातीमा
राखेर हिँड्ने सौभाग्य पाएँ। तैँले माफी माग, हामी तँलाई तेरो ज्यानको बदला ज्यान वापस दिन्छौँ, फिर्ता गर्छौँ भन्दाखेरि तेरो वाला गोलिहान, हामी मर्नको लागि, देश जनताको मुक्तिको लागि, जहाँ यहाँ राणा शासनबाट मुक्त हुनको लागि हामी बलिदानी दिन्छौँ, ल गोलिहान भनेर छाती थापेर उहाँहरू देश र जनताको मुक्तिको लागि भएर मारिनु भएको रहेछ। शहीदहरूले हाम्रो देशमा धेरै बलिदानहरू गर्नुभएको छ, हामीले किताबहरूमा पनि पढेर आएको छौँ होइन। त्यो सबैले जानेको देखेको बुझेको कुरा हो। तर अब अहिले सरकारले शहीद बिदा पनि दिन छोडेको छ। अब सरकारले अहिले खासै शहीदहरूको सम्झना प्रति कुनै पनि कदमहरू उठाएको जस्तो लाग्दैन मलाई। माघ 10 गतेदेखि 16 गतेसम्म नागरिक स्तरबाट शहीद सप्ताह मनाइरहिएको अहिलेको अवस्थामा नाम मात्रका शहीदलाई हटाएर सच्चा शहीदको सम्मान गर्नु आजको आवश्यकता हो। सरकारले साँच्चै शहीदको सच्चा सम्मान गर्ने हो भने सत्ता स्वार्थमा मात्र केन्द्रित नबनी ती वास्तविक शहीदले देखाएको बाटोमा लागेर देश र जनतालाई लोकतन्त्र, सुख, शान्ति र समृद्धिको बाटोमा हिँडाउन सक्नुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। सत्ता गठबन्धनले जेठ महिनाभित्र स्थानीय तहको चुनाव सम्पन्न गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको छ। बालुवाटारमा बसेको गठबन्धनको बैठकले जेठभित्रै निर्वाचन गर्नुपर्नेमा जोड दिएको हो। कानुनविदहरूसँग समेत छलफल गरेको गठबन्धनले जेठभित्र स्थानीय तहको चुनाव गर्नुपर्ने निष्कर्ष निकालेको सरकारका प्रवक्ता समेत रहेका कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। जेठ महिनाभित्रमै स्थानीय तहको निर्वाचन सम्पन्न हुने उनले प्रश्न पारे। 5 दलीय राजनीतिक संयन्त्रले स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब निर्वाचन आयोगसँगको परामर्शमा सरकारले स्थानीय तहको निर्वाचनको मिति तोक्ने गठबन्धनको दाबी गरेको छ। बैठकले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधन गर्नुपर्ने भए त्यसको प्रक्रिया अघि बढाउन पनि सरकारलाई सुझाव दिएको मन्त्री कार्कीले बताए। प्रमुख प्रतिपक्षी नेकपा एमाले त निर्वाचनको मिति तोक्न सरकारलाई दबाव दिने भन्दै आन्दोलन गर्ने तयारी गरेको थियो। अब भने एमाले गठबन्धनको निर्णयलाई सकारात्मक भनेको छ। नेता महेश बस्नेतले निर्वाचनको पक्षमा गठबन्धन जानुलाई एमाले सकारात्मक रूपमा लिएको बताए। सम्भावित परिणामलाई लिएर विशेष गरेर माधव नेपाल र प्रचण्डले जुन खालको दबाव प्रधानमन्त्री शेरबहादुर देउवालाई दिनुभयो र शेरबहादुर देउवा चाहिँ स्यान्डविच जस्तो दुईतिर पौरोटी स्यान्डविचको खास तत्त्व बिचमा दब्छ नि, कङ्ग्रेसलाई चाहिँ यो माओवादी र प्रचण्डले चाहिँ स्यान्डविचको स्टाइलले दबाउनु खोज्नु भएको थियो माधव नेपाल र प्रचण्डले। मलाई लाग्छ कङ्ग्रेस त्यो बाटो अलिकति अगाडि आयो भन्ने लाग्छ होइन। त्यसो हुँदाखेरि आउँदो निर्वाचन चाहिँ हामी स्वतन्त्र, निष्पक्ष र धाँधली रहित होस्, राज्यका संयन्त्रहरूको यसमा दुरुपयोग नहोस् भन्ने हामी चाहना राख्छौँ र हामी निर्वाचनमा बडो सौहार्द ढङ्गले चाहिँ सहभागी हुन्छौँ। निर्वाचन आयोग लगायत निकायबाट स्थानीय तहको चुनावको मिति तोक्न ताकता भइरहेका बेला गठबन्धनले जेठभित्र निर्वाचन गर्ने निर्णय गरेको हो। गठबन्धनको निर्णयसँगै तिनै तहको निर्वाचन एकैपटक गर्ने प्रयास पनि असफल भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सुकुम्बासीका समस्या समाधान गर्न भन्दै विभिन्न नीति बनाउनेदेखि योजना ल्याउनेसम्म गर्छ। नेताहरूले चुनावका बेला सुकुम्बासीको भोट पाउन अनेक आश्वासन दिन्छन्, तर सुकुम्बासीका समस्या भने कहिले समाधान हुन सकिरहेका छैनन्। एक रिपोर्ट। सुकुम्बासी बसोबास गर्दै आएको गुहेश्वरीदेखि थापाथलीसम्मको क्षेत्रमा बनेका अनधिकृत अस्थायी तथा स्थायी संरचना हटाउन सरकारले निर्देशन दिएको छ। नेपाल सरकार शहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको गुहेश्वरी फाँट काठमाडौँले
शनिबार सार्वजनिक सूचना जारी गरी नदी किनारको दुवैतर्फ गुहेश्वरीदेखि थापाथलीसम्मको क्षेत्रमा बनेका अनधिकृत अस्थायी तथा स्थायी संरचना हटाउन निर्देशन दिएको हो। गुहेश्वरीदेखि थापाथलीसम्मको क्षेत्रमा बनेका अनधिकृत अस्थायी तथा स्थायी संरचना हटाउन यसअघि दिएको निर्देशनको सार्वजनिक सूचनाको व्यवस्था गरेको भन्दै समितिले 3 दिनभित्र हटाउन सुरु गर्न र 7 दिन अर्थात् माघ 21 भित्र खाली गरिसक्न जारी सूचनामा उल्लेख गरेको छ। 7 दिनभित्र नहटाए समितिले नै संरचना भत्काउने सूचनामा उल्लेख गरेको छ। सरकारको यस्तो तयारीले सुकुमवासीहरू भने चिन्तामा परेका छन्। आफूहरूलाई न्याय दिलाउनुको साटो उठीबास गराउन सरकार सक्रिय भएको उनीहरूको गुनासो छ। चुनावका बेला सुकुमवासी समस्या समाधान गर्छु भन्ने नेताहरू आफूहरूलाई समस्या पर्दा चुप लागेर बसेको उनीहरूको आरोप छ। गरिब जनता चाहिँ कसैलाई चाहिँ बहनी बास छैन भने कसैलाई चाहिँ यहाँ हरियाली बनाउनु पर्ने हामीलाई चाहिँ कहाँ लगाएर राख्ने? हामी नेपालको नागरिक होइनौँ, हामी चाहिँ जाने कहाँ त? कसलाई दिन्छ भोट? हाम्रो लागि को छ त? हाम्रो कोही छ भनेर पो हामीले भोट दिनु त। हाम्रो कोही नै छैन भने हामी भोट किन दिने? नेपालको नागरिक होइन हामी? भोट माग्न आउँदा यो रोट दौडिन्छन्। हामीलाई भोट देऊ, हामी व्यवस्थित गर्दैन। अनि लौरो खोलो तर लौरो बिर्से गरे हामी कहाँ जान्छ? हामी कि भुटान शरणार्थी त होइनौँ, नाइत्रै नेपालकै छ। अनि त्यही म त त्यही भन्न चाहन्छु, हामीलाई बास देऊ। हामीलाई बास चाहिन्छ। सरकारले कहाँ उठाएर लान्छ? उठाएर लयो भने हामी के टुँडी खेलको चौरा गरेर बस्नु? आफूहरूलाई बस्नका लागि विकल्प खोजेर मात्रै अहिलेको बस्ती हटाउन उनीहरूले माग गरेका छन्। सधैँभरि गरिब जनतालाई राजनीतिक दल र नेताले आफ्नो स्वार्थका लागि प्रयोग गर्ने गरेको उनीहरूको जिकिर छ। बर्खायाममा खोलाले सताउने अनि हिउँद सुरु भएपछि सरकारले सताउने गरेको सुकुमवासी बस्तीका नागरिकको दुखेसो छ। त्यही हो, बर्खा लागेपछि बाढी पस्छ र डर हुन्छ होइन, बगाउँछ भन्छ। अब सामानहरू सबै बगाउँछ ओसार्दै अनि अब अहिले पनि उठाउँछ भन्छ भने हामीलाई चाहिँ कहाँ लगेर राख्ने? हामीलाई राखेर पनि काम नपाउने ठाउँ, केही कामै नपाउने ठाउँमा राख्यो भने हामी अब भोकाले मर्छौँ जनताहरू सबै होइन। हामीलाई चाहिँ बास चाहिन्छ। चुनावको बेला छ, हमेला छन त अब बासगास छैन, लाग्छ पानीको खोला आउँछ, अब हिउँद लाग्छ सधैँ उठ। गुहेश्वरीदेखि थापाथलीसम्मको क्षेत्रमा बनेका अनधिकृत अस्थायी तथा स्थायी संरचना हटाउन भन्दै सरकारले पटक पटक सूचना जारी गरिसकेको छ, तर विकल्प भने दिन सकेको छैन। यो त एउटा उदाहरणीय क्षेत्र मात्र हो। यस्ता सुकुमवासीका क्षेत्र त नेपालमा धेरै छन् जो नेता तथा कार्यकर्ताका लागि भोट माग्ने मात्र नभई चुनावका लागि राम्रो एजेन्डा बन्ने गरेका छन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा आशिष खनालका साथ सावित्री जोशीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। समाचारको साथ विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको पूर्वी तटीय क्षेत्रमा 4 वर्ष यता परेको ठूलो हिमपातले गम्भीर क्षति पुर्याएको छ। भारी हिउँ र तुफानले सो क्षेत्रलाई अस्तव्यस्त पारेको छ। हिमपात र हिम आँधीले अस्तव्यस्त पारेपछि 5 राज्यहरूले आपतकालीन अवस्थाको घोषणा समेत गरेका छन्। विज्ञहरूले केही ठाउँमा अझै ऐतिहासिक हिमपातको चेतावनी दिएका छन्। तटीय क्षेत्रमा बाढीको चेतावनी जारी गरिएको छ। हिमपातपछि अमेरिकाका 5,000 भन्दा बढी उडान रद्द भएका छन्। तुफानका कारण 1,16,000 भन्दा बढी घर परिवारहरू बिजुलीविहीन भएका छन्। नोर्थ इस्टर भनेर चिनिने आँधीले बोस्टन क्षेत्रलाई 2 फिटसम्म हिउँले ढाकेको छ। न्युयोर्कका केही भागहरूमा 1 फिटसम्म हिउँ परेको छ। तटवर्ती क्षेत्रमा 60 देखि 57 माइल प्रति घण्टा जति बलियो हुरी चल्ने पूर्वानुमान गरिएको छ। अब खेलकुद समाचार। आयोजक क्यामरून अफ्रिका कप अफ नेसन्सको सेमी फाइनलमा प्रवेश गरेको छ। गैराती भएको क्वार्टर फाइनलमा यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज शहीद दिवस। मुलुकको लागि ज्यान उत्सर्ग गर्ने वीरहरूको सम्झनामा विभिन्न कार्यक्रम गरिँदै
शहीद परिवार भने सरकारसँग असन्तुष्ट। 2079 साल जेठभित्र स्थानीय तहको चुनाव गर्ने सत्ता गठबन्धनको निर्णय। सरकारले आयोगसँग छलफल गरेर मिति घोषणा गर्ने एमालेद्वारा निर्णयको स्वागत। सुकुम्बासीका समस्या समाधान गर्न बनाइएका नीति र योजना अझै अलपत्र। आफ्नो उठीबास नलगाउन सुकुम्बासीहरूको अनुरोध। भारी हिमपात र तुफानका कारण अमेरिकाको पूर्वी तटीय क्षेत्र अस्तव्यस्त। विभिन्न 5 राज्यद्वारा आपतकाल घोषणा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।